शंखुवासभा में करीब 10-12,000 मेगावाट को विद्युत उत्पादन होना सकने क्षमता राख्छ शंखुवासभा जिल्लाले मात्र। तर यसलाई रन अफ रिवर में होइन स्टोरेज रन अफ रिवर डेली पिकिंग का रूप में इसलिए डेवलप करना जरूरी है। इसो करना यह 420 केवी को प्रसारण लाइन को जो अभी इंडियन एक्जिम बैंक को लोन लेकर सरकार ने बना अब यह काम असाध्य ढिलो भएको छ। यसले नेपालको समृद्धिको लागि शंखुवा सभाको समृद्धिको लागि एक नंबर प्रदेश को समृद्धिको लागि र मुलुकको समृद्धिको लागि यो अत्यंत घातक छ। विद्युत नै संसारमा यस्तो चीज हो जसले चाहिँ के हो भन्दाखि सबै मान्छेको जीवनलाई आर्थिक सामाजिक सांस्कृतिक वैचारिक रूपले उठाउन सक्छ। यस्तो चीज जबसम्म विद्युत जबसम्म बन्दैन हरेक मान्छेले विद्युतलाई उपलब्ध उपयोग गर्न सक्ने हुँदैनन् तब मुलुकको विकास व्यक्तिको विकास समृद्धि भन्ने कुराको सम्भावना छैन। यसर्थ अहिलेको वर्तमान सरकारले विद्युत उत्पादनमा जोड दिनको निम्ति र खासगरी एक नम्बर प्रदेश र नेपाललाई आर्थिक समृद्ध बनाउने हो भनेदेखि ट्रान्समिसन लाइन भन्नाले सडक एउटा सडक भुइँको सडक भयो जहाँ चाहिँ के गाडी घोडा तपाईँको जाने रेलहरू कुद्दछन्। अर्को सडक भनेको प्रसारण लाइन विद्युत प्रसारण लाइनको सडक हो। यी दुईवटा सडक बनाउन सकेमा मात्रै यो मुलुकले समृद्धि प्राप्त गर्न सक्छ। नेपालमा पहिलो निजी क्षेत्रको जल विद्युत बनाउने मान्छे म हुँ जो नेपाली लगानी नेपाली प्रविधि नेपाली प्राविधिक लाइफ प्रयोग गर्छ।